Lionel Messi scores again. डुबे थियो अर्जेन्टिना, डुबेको फेरि उतारेर हातमा पस्कियो र त्यसपछिको अर्को ब्युटी चुम्मा गोल इन्जो फर्नान्डेज. अब गेम कस्तो थियो के थियो यसमा छप छ. अब मेक्सिको त फुटबल खेल्न आएको थिएन, मेक्सिको लोटाउनी खेल्न आएको थियो, तर अर्जेन्टिनाको गेम हेर्दाखेरि पनि फुटबल खेल्न आएको जस्तो लागेन मलाई. अह एकदम ककरक्क गेम यार, कसम लोसेल्सो यति मिसिङ छ यार, यति मिसिङ छ लोसेल्सो. अब कति खेलाउने हो र मेस्सीलाई स्टेडियम, के हो कोहीले बल नलैजाने अगाडि यार, के गर्न राखेको मिडफिल्डमा भरि भराउ प्लेयर. र यो एउटा स्टार्ट्स हेर, मेस्सीले साउदी अरेबियासँग कतिवटा बल बिटिन्छ लाइन रिसिभ गरेको थियो, आज कतिवटा गऱ्यो हेर, 10 वटा गऱ्यो जस्तो लाग्छ मलाई आज स्टार्ट्स हेर. अब के गरिरहेछ दोस्त, तेरो बेस्ट प्लेयर बिटुन द लाइन्स बल साउदी अरेबियाभन्दा कम यो गेममा गरिरहेछ. दुइटै टिम फुटबल खेल्न आज जस्तो देखेन होइन. धन्न मेस्सीले त हान्यो, त्यहाँबाट गेमको स्टेट चेन्ज भयो, किनभने मेक्सिको गोल हान्ने त पहिलेबाट पनि देखेको थिएन थ्रेट होइन, पहिले पनि देखेको थिएन. उनीहरू लङ बल र ट्याङ्की ट्याङ उडाइरहेको थियो केटाहरू होइन. धन्न गोल पछि अब मेक्सिको गोल गर्न सकेन, जियोस् अर्जेन्टिनाले ड्याङ्ग इन्जो फर्नान्डेज खतरा बिर्लिन्ड हुन्छ नि, दुइटै वर्ल्ड क्लास गोलले बचायो के, दुइटै वर्ल्ड क्लास गोलले अर्जेन्टिनालाई बचायो गेममा, नत्र केही पनि थिएन गेममा साँच्ची भन्नुपर्दा. अब गेमको डेप्थ अलिकति कुरा गरौँ होइन, त्यसमा अब भर्खरै गेम सकेको छ, धेरै बेर पनि भएको छैन गेम सकेको. अब यसमा कुरा गर्दा दुइटा टिम कसरी खेलेको थियो भन्ने कुरा गरौँ, र मेन पोइन्ट फेरि पनि साउदी अरेबिया जस्तै मेन पोइन्ट यो गेममा पनि मेक्सिकोले चाहिँ दोहोऱ्यायो होइन. र फर्स्ट पिक्चरमा देखिन्छ 3 एट द ब्याक बिल्ड गरेको अर्जेन्टिना देखिन्छ. इन्ट्रेस्टिङ पोइन्ट, राइट ब्याकलाई योपालि चाहिँ ब्याक 3 को पार्ट बनाएको छ होइन अर्जेन्टिनाले, योमा भने एक्विना पुस गरेको छ होइन. र अर्को स्टार्ट्समा देखिन्छ कसरी एक्विना मात्रै छ त्यो साइडमा चाहिँ, उनीहरूको चाहिँ प्लेयर लेफ्ट साइड होल्ड गर्ने प्लेयर ऊ मात्रै छ, त्यहाँ कोही पनि छैन होइन, ऊ मात्रै छ. र यसरी ब्याक 3 गराएको छ र यसमा चाहिँ दुईजनाले चाहिँ मेक्सिको चाहिँ च्यापेको देखिन्छ. अब अर्को पिक्चरमा देखिन्छ फेरि फरक, केमा फरक के देखिन्छ भने सिडिएमलाई होइन रोड्रिगेजलाई चाहिँ युज गरेर फेरि ब्याक 3 बनेको छ. यसमा चाहिँ राइट ब्याकलाई माथि पुस गरेको छ, दुइटा फरक स्ट्रक्चर. बल यता उता हुँदाखेरि पनि एकुनियालाई हेर्नको लागि चाहिँ मेक्सिकोले चाहिँ उता एउटा डिफेन्डर राखेको छ, तर यतातिरको साइडमा चाहिँ केही पनि छैन, यतातिर चाहिँ डिमारे टकिन्छ उयो छ. र फेरि पनि रिपिटेडली सेम कुरा, सेन्ट्रल प्लेयर कति धेरै छ अर्जेन्टिनासँग जसको टेन्डेन्सी सेन्ट्रल आउने छ, त्यसले गर्दाखेरि हेर्न सकिन्छ विथ चाहिँ छोडिदिएको छ, विथ छोडेको छ, तर सेन्ट्रल कम्प्याक्टनेस अझ त्यो मिडफिल्डको 3 प्लेयर हुन्छ नि, मिडफिल्डको 3 प्लेयर त नेक्स्ट लेभल, जहाँ मेस्सीको त्यही फलो गर्ने त्यो हुन्छ नि नेक्स्ट लेभल, तिनीहरूको इन्टेन्सिटी यो गेममा चाहिँ देखिन्छ. अब नेक्स्ट पिक्चर भनेको चाहिँ जब अर्जेन्टिनाको हाफमा बल थियो कति राम्रोसँग माथि नै च्याप्न चाहिँ सकेको थियो है, यो चाहिँ क्रेडिट दिनुपर्छ मेक्सिकोलाई चाहिँ धेरै राम्रोसँग माथि च्याप्न सकेको हो. किनभने यो पिक्चरमा ट्याक्कै देख्यौँ भने अगाडि उता प्लेयरहरूलाई म्यान टु म्यान देखिन्छ, अब यता उसले बल रिसिभ गर्दा सायद डिमारेलाई बल रिसिभ गर्दैछ, गर्दाखेरि चाहिँ ट्याक्कै ऊ हान्न जान लागेको देखिन्छ भने एउटा ख्याल गरेर अर्कोले फेरि पनि यस्तो गरेर हेरेको छ. मलाई अघिको भिडियो पनि कसैले हेरेको भए, यो नआएको भिडियोमा पनि भनेको थिएँ, ट्याक्कै हेरेको छ. भन्नुभयो त्यहाँबाट पास गर्न मिल्ने सबै कुराहरू चाहिँ ब्लक गर्न सकिन्छ है भनेर हेरेको छ. र यस यो प्रेसपछिको रिजल्ट के थियो, लङ बल होइन भनौँ नि, किनभने फर्स्ट फेजमा डिफेन्सिभली गर्न सक्ने काम गऱ्यो मेक्सिकोले, जुन थियो त्योबाट बिल्ड गरेर नदिने. अब के आउँछ, लङ बल, लङ बल डिफेन्ड, ड्याङ्की ड्याङ. गेममा लडाइँ बाहेक त केही पनि देखिन होला है, हुन्छ नि गेममा फल फल लडाइँ. फर्स्ट हाफ त यार कोहीसँग सेटल्ड पोजिसन 2 मिनट पनि थिएन होला क्या, ल कुनै रिगार्डलेस क्वालिटी दुइटै टिममा कोहीसँग पनि सेटल्ड पोजिसन 2 मिनटलाई थिएन यार फर्स्ट हाफमा. र अब मेक्सिकोको पनि कुरा गरौँ होइन, मेक्सिको अब 3-5-2 होइन या 5-3-2 कसरी चाहिन्छ त्यो हिसाबमा थियो. प्रायः चाहिँ 3-5-2 यो बिल्ड गरेको पिक्चर हो होइन, यसमा त 3-5-2 देखिन्छ. उनीहरू चाहिँ सायदै केही गर्न सके जस्तो लाग्छ मलाई, किनभने उनीहरू चाहिँ दुईजना चाहिँ जुन फर्स्ट पिक्चर पनि छ होइन, जुन फर्स्ट पिक्चर पनि छ त्यसमा पनि देखिन्छ कि कसरी उनीहरूले चाहिँ अब दुईजना जस्तै मानौँ फर्स्ट सेकेन्ड पिक्चर भनौँ, जुन विथको कुरा गरेको थिएँ मैले, त्यसमा पनि देखिन्छ दुईजना स्ट्राइकरको युज गरेको छन्, 3 चाहिँ मिडफिल्डमा कम्प्याक्ट दिन राखेको छ, सेन्ट्रल कम्प्याक्टलाई राखेको छन् होइन. र हाइलाइन मेन्टेन गर्ने बेलामा पनि जियोस् ट्याक्क पछाडि आउनु परिरहेको छ उनीहरू होइन, इन्टेन्सिटी पनि थियो, सबै कुरा थियो. तर अब मेस्सीको अब वन्डर हुन्छ नि, इन्जो फर्नान्डिज क्रल, अब के गर्ने, रोक्न सकिन्न क्या, जति गर्न सकिन्छ गरियो, क्वालिटी इज क्वालिटी, हानिदियो मेक्सीले फेरि पनि हानिदियो हुन्छ. तर अब
लास्टमा चाहिँ त्यही कुरामै जसरी मिडफिल्ड कम्प्याक्ट कुरा गर्थेँ मैले, यो पिक्चरमा पनि देख्न सकिन्छ, दुइटा फरवर्डले चाहिँ प्रेस गरिसकेपछि मेसी बल रिसिभ गर्न भएर कहाँ आउनु परेछ होइन, त्यति बेला फेरि च्याप्न चाहिँ ऊ आइरहेको थियो। अब यो इस्युजहरू जुन छ, अब म इस्युजको कुरा गर्छु अर्जेन्टिनाको मेन त, अर्जेन्टिना मेन इस्युज कि मैले देखेको चाहिँ सेन्ट्रल प्लेयरहरू धेरै छन् होइन, सेन्ट्रल प्लेयरहरू धेरै नै छन्, र त्यो इस्युज भन्दा पनि उनीहरूको पोजिटिभ पोइन्ट थियो जब उनीहरूसँग प्रोग्रेसिभ क्यारियर थियो क्या एउटा, र डिपोल फर्ममा थियो हुन्छ नि, त्यति बेला उनीहरूको लागि यो स्ट्रेन्थ थियो के, तर अहिले उनीहरूको लागि यो कस्तो हुन्छ नि कमजोरी जस्तो भयो, किनभने विथमा बल छ, डिमारियालाई छ बल, कोही फाल्दै फाल्दैन के होइन, त्यही भएर चाहिँ अनि अर्को टिम पनि अभियसली पनि अब उनीहरूको क्वालिटीको छ होइन, वर्ल्ड कप कन्टेन्डर अर्जेन्टिना थियो भनिसकेपछि अझै पनि छ नभएको होइन, अब जोस् होइन, त्यो भइसकेपछि अर्को टिम त अभियसली पनि इन्टेन्सिभ रूपमा हरेक रूपमा खेल्ने नै भयो, तर क्रेडिट डुइनिल क्यारेक्टर चेक भएको थियो, क्यारेक्टरको एन्सर पनि पाइयो हो, अब स्क्र्यापी हो, तर योभन्दा अगाडि वर्ल्ड कप पनि स्क्र्यापी नै थियो हुन्छ, स्क्र्यापी विन्सहरू हुन्छन्, घाना पनि पोर्चुगल सजिलै थिएन, आज डेनमार्क फ्रान्स पनि सजिलो भन्न सकिन्न, स्क्र्यापी हुन्छ, तर यसपछिको गेम इम्पोर्टेन्ट हुन्छ, त्यहीमा यो युज कन्फिडेन्स देखिनु पऱ्यो, डोमिनेसन हुनु पऱ्यो कि यार कसम डोमिनेसन हुनु पऱ्यो, मेरो त्यति हो, र बुझ्नेले बुझ्छन्, अर्जेन्ट जर्सी लाएको छु मैले, कोही नो बायस्ड होइन, लिसान्डो मार्टिनेज युनाइटेडबाट थियो राम्रो, र अब अर्जेन्टिना कति फरवर्ड जान्छ के लाग्छ, र भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, गुड मर्निङ।